गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मङ्पु लाटपञ्चार गोरायुमा अध्यक्ष ज्ञानदीप चामलिङले गत वर्ष आफ्नो पदबाट राजीनामा साथै गोरामोमो त्यागेका थिए। उनी आज फेरि पुनः गोरामोमोमा फर्किएको पार्टीका मिडिया सेलले जानकारी गराएका छन्। आज मङ्पु नाल डाँडामा गोरायुमो मङ्पु लाटपञ्चार समष्टिको साङ्गठनिक सभामा ज्ञानदीप चामलिङलाई केन्द्रीय समिति सदस्य किशोर राई, गोरायुमो केन्द्रीय कमिटी कोअर्डिनेटर सञ्जोग गुरुङ, प्रवेश राई, दीपकार चामलिङ, पप्पु अन्सारी अनि अजय मुखियाले खदा लगाएर स्वागत जनाए। नमस्ते सम्पूर्ण सोसियल मिडिया हेरेर बस्नुभएको साथसाथै सम्पूर्ण गोर्खे सन्तानलाई है मेरोबाट न्यानो अभिवादन र म मेरो परिचय ज्ञानदीप चामलिङ र म चाहिँ गोरामोमो परिवारबाट चाहिँ मैले सेप्टेम्बरमा एउटा आफ्नो सम्पूर्ण पदलाई नै राजीनामा दिएर म आफ्नै निजी काम कुरोलाई हेरेर म बसेको थिएँ है। र फेरि साथसाथै कुनै पनि एउटा राजनैतिक पार्टीतिर पनि नजाने भन्ने एउटा अडान लिएर बसेको थिएँ र आफ्नो झन्डै झन्डै सेप्टेम्बरदेखिको मैले कुनै पनि राजनैतिक पार्टीमा पनि नगइकन बसिरहेको बेला फेरि मैले देख्दा बुझ्दा धेरैवटा पार्टी पनि गठन भयो त्यो अवधिभित्रमा र सम्पूर्णलाई पनि मैले हेरेर बसेँ। तरै पनि फेरि मलाई अहिले गुरुमुमु परिवारमा नै म फेरि फर्केर जाने एउटा जुन चाहिँ आफ्नो निर्णय लिएँ र यसरी नै आज साथीभाइहरूसँग यसरी भेटघाट गरेर है म आज फेरि गुरुमुमु परिवारमा नै म फर्केर जाँदाखेरि धेरैलाई अचम्म पनि लाग्छ होला। कारण अब मेरो खै यो कुरा राख न अलिकति विशेष गरी जुन चाहिँ हाम्रो जातिलाई जुन चाहिँ आइपर्दैछ है र सम्पूर्ण युवाहरू नै फेरि एकमुष्टमा आउनुपर्ने हामीले यहाँ देख्दैछौँ र जति पनि नयाँ नयाँ पार्टीहरू यहाँनिर गठन हुँदै गयो उहाँहरू पनि क्षणिकको क्षणिकको आफ्नो खुसी हेरेर क्षणिकको आफ्नो लोभ लालच हेरेर मात्रै जन्मिएको जस्तो मलाई लाग्न थाल्यो र यसरी नै आफ्नो जाति जाति टुक्राउने खालको बयान दिनु थाल्यो। त्यसले गर्दाखेरि हामीलाई आफ्नो जाति बचाउनुको लागि हामी युवाहरू फेरि अगाडि आउनुपर्ने रहेछ भन्ने मलाई जुन चाहिँ मनमा लाग्यो र यसरी नै म फेरि पनि यहाँबाट सम्पूर्ण हाम्रो युवाहरूलाई आह्वान गर्न चाहन्छु कि तपाईँ हामी नै हो हाम्रो जातिलाई बचाउने र जुन चाहिँ पनि तपाईँहरूले एउटा लोभ लालच देखेर जुनै पनि पार्टीहरूमा तपाईँहरू जानुहुँदैछ र तपाईँहरू हामी युवाहरू भएर बुझ्नुपर्ने समय आएको छ र कुन चाहिँ पार्टीले चाहिँ हाम्रो जातिलाई बचाउन सक्छ भन्ने तपाईँहरूले बुझिसक्नुभएको छ र गोरामुमा परिवारमा एउटा यस्तो मुद्दा छ पार्टीमा एउटा यस्तो मुद्दा छ जसले चाहिँ जहिले पनि सम्पत्ति नहेरेर धन दौलत नहेरेर आफ्नो जातिको निम्ति जातिको उन्मुक्तिको निम्ति काम गरिरहेको तपाईँहरूले देखिरहनु भएको छ र यसरी नै यही सम्पूर्णलाई हेरेर म फेरि पनि आफ्नै पुरानो घरमा नै म फर्किरहेको छु र म जति पनि मेरा साथीहरू थिए को कता कता जानुभएको छ उहाँहरूलाई पनि आह्वान गर्न चाहन्छु कि तपाईँहरू पनि फेरि एकखेप सोचेर फेरि पनि गोरामुमो परिवारमा आएर आफ्नो जाति र माटोको निम्ति तपाईँहरूले पनि आफ्नो जुन चाहिँ लक्ष्य छ लक्ष्य सोचेर जुन चाहिँ तपाईँहरूले राजनैतिक तपाईँहरूले एउटा कदम उठाउनु भएको थियो त्यो कदमलाई फेरि तपाईँहरूले आफ्नो जाति र माटोको निम्ति नै फेरि पनि तपाईँहरूले अगाडि बढाइदिनुहुन्छ भन्ने मेरोबाट तपाईँहरूलाई आह्वान गर्दै र सम्पूर्ण सम्पूर्ण फेरि पनि गोरामुमो परिवारलाई पनि म माफी माग्दै तपाईँहरूसँग फेरि पनि म जुडेर काम गर्नेछु भनी तपाईँहरूलाई म आश्वासन साथसाथै भरोसा दिनेछु। धन्यवाद। जय गोर्खा। नमस्कार। सम्पूर्णमा जय गोर्खा। विशेष आज मङ्पु लाटपञ्चर समष्टि अन्तर्गत यो मङ्पु जोनमा आज युवा एकाइ युवा मोर्चाको एउटा गोर्खा राष्ट्रिय युवा मोर्चाको एउटा सानो एउटा कोठे बैठक बस्यो र विशेष यो कोठे बैठकको विषय चाहिँ के रहेको थियो भन्दाखेरि विगत आजभन्दा लगभग तपाईँको 6-7 महिना अगाडिको कुरा हो। मङ्पु लाटपञ्चर समष्टि युवा मोर्चा प्रेसिडेन्ट भाइ साथी ज्ञानदीप चामलिङ उहाँले एउटा पार्टीमा एउटा रेजिग्नेसन दिनुभएको थियो
र उहाँले त्यसमा जनाउनु भएको थियो कि म कुनै पनि प्रेसरमा नआएर तर यो मेरो एउटा व्यक्तिगत जीवनको निम्ति अलिकति म सङ्गठनलाई यो जातिलाई अलिकति समय दिनु नसक्ने कारणले गर्दाखेरि फिलहालको लागि म एउटा रेजिग्नेसन दिँदैछु र उहाँले हामीलाई त्यस समय भन्नु पनि भएको थियो कि यो हरियो झन्डालाई यो पार्टीलाई यो जातिलाई म असाध्यै माया गर्ने व्यक्ति हो र जति जति बेला यो जातिलाई यो सङ्गठनलाई जति जति बेला मेरो खाँचो आवश्यकता पर्न जान्छ त्यति बेला म यो पार्टीलाई यो जातिलाई यो माटोको निम्ति म मेरो आफ्नो समय दिने छु भनेर भाइले साथीले त्यति बेला यो कुरा गर्नुभएको थियो र आज जुन एउटा पहाडको राजनैतिक माहौल बनेर गएको छ भन्नुपर्दाखेरि 4:1 भनौँ अथवा अझै गन्ती गर्दाखेरि तपाईँको यो अपोजिसन पार्टीहरू जति छ पहाडमा अन्य दलहरू जति छ यिनीहरूको जनगणना हेर्नु भने यिनीहरू थुप्रै सङ्ख्यामा छ र यो जाति र माटोको निम्ति अग्रसर भएर अझैसम्म अडिग भएर एउटा भारत सरकारलाई चाप सृष्टि गर्दै आउने यो जेएनएलएफ मात्र एउटा यस्तो पार्टी रह्यो र भाइले यस समयलाई सही समय सम्झेर साथीले यसलाई एउटा सही समय सम्झेर आज उहाँको एउटा उहाँ जस्तो सम्पूर्ण युवाहरूको आज यो गोरामुमोलाई यो हरियो झन्डालाई विशेष गरी यो जातिलाई यो माटोको निम्ति खाँचो छ भनेर फेरि पनि यही परिवारमा फर्केर आउनुभएको छ र उहाँलाई हामी फेरि फेरि स्वागत जनाउँदै हामी अझै पनि यहाँबाट अगाडि उत्कृष्ट रूपमा यो सङ्गठनको निम्ति यो जातिको निम्ति काम गरेर जानेछौँ भन्दै एउटा भाइ फर्केर आउँदाखेरि अझै हामी माझमा एउटा उत्सुकता छाएको छ र यति भन्दै र आउँदो कुराहरू अन्य कुराहरू हाम्रो साथी भाइ मेरो भाइ ज्ञानदीप चामलिङले तपाईँहरू समक्ष राख्नुहुनेछ।